देउबा सरकार ढाल्न भित्रभित्रै चल्यो यस्तो खतरनाक खेल। बहुमत बनाउन 7 सांसदहरूको खोजी। राजनीतिक दलबाट जनता सन्तुष्ट छैनन्। जनभावना बुझ्न नसके अरू बालेन पनि आउन सक्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। बजेट निर्माणमा आफ्नो भूमिका प्रमाणित भए राजनीतिक यात्रामा पूर्ण विराम लगाउने राज्यमन्त्री श्रेष्ठको भनाई। माओवादीले पनि पार्टीभित्र अन्तर्घाती खोज्ने 3 सदस्यीय छानबिन समिति गठन। पद र प्रतिष्ठाका लागि पार्टी एकता नहुने नेता माधव कुमार नेपालको स्पष्टीकरण। सुदूरपश्चिमको बजेट पास गर्नै सकज। सत्तारूढ सांसददेखि मन्त्रीसम्म विपक्षमा। आजदेखि बजेट भुक्तानी र निकास नहुने। राजस्व सङ्कलन 10 अर्ब 70 करोड रुपैयाँ। रवि लामिछानेको प्रतिबद्धता। शिक्षकलाई सबैभन्दा धेरै तलब। भ्रष्टाचारीको चल अचल सम्पत्ति जफत। भोजपुरी फिल्ममा हिरोइन बनाइदिन्छु भनेर बालिका बिक्री गर्ने पक्राउ। सरकार ठुलो मात्रामा घातक हतियार किन्दै। वाम आन्दोलनले एकता होइन पूर्ण पुनर्गठन खोजेको छ। नेकपा एमालेका नेता घनश्याम भुषाल। बाढीमा 5 घण्टासम्म फँसेका 17 जना महिलाको भयो उद्धार। एकीकृत समाजवादी पार्टी लुम्बिनी प्रदेश र रूपन्देही जिल्लाको कमिटी हेरफेर। वैशाख यता विपदजन्य घटनामा 118 जनाको मृत्यु। मन्त्री क्वार्टरका सामानहरू पूर्व मन्त्रीको घरमा को हुन् त ती मन्त्री यसबारे पुरा जानकारी। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेर सुनियोजित हल्ला चलाइएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत र केन्द्रीकृत हुन जरुरी भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बकर ईद मनाइँदै आज पर्वको अवसरमा सार्वजनिक बिदा। त्रिवीको शिक्षा भद्रगोल भएपछि नेवी सङ्घले माग्यो पदाधिकारीको राजीनामा। श्रीलङ्काको उदाहरण दिँदै कमल थापाले नेपाली नेताहरूलाई गराए सचेत। अति भयो भने धैर्यताको बाँध भत्किन्छ र श्रीलङ्कामा प्रदर्शन उग्र बन्दै प्रदर्शनकारीले प्रधानमन्त्रीको निजी निवास नै लगाए आगो। आफ्नो तलबले यामा बुद्धको शालिग बनाउँछु भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत र केन्द्रीकृत हुन जरुरी रहेको बताएका छन्। वैज्ञानिक समाजवादको यात्रातिर देशलाई डोहोऱ्याउन परिवर्तनकारी वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत र केन्द्रीकृत हुनुपर्ने प्रचण्डले बताएका छन्। मुलुकको राष्ट्रिय स्वाधीनताका लागि जनयुद्ध र जनआन्दोलनका बलमा हासिल भएका उपलब्धिहरूको रक्षा गर्दै वैज्ञानिक समाजवादीको यात्रातिर देशलाई डोहोऱ्याउन परिवर्तनकारी वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत र केन्द्रीकृत हुन जरुरी रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आज बकर ईदमा शुभकामना दिँदै प्रचण्डले यस पर्वले सम्पूर्ण नेपाली जनसमुदायमा सामाजिक सहिष्णुताको भावना विकास गरी समुन्नत नेपाल निर्माणका लागि अग्रसर हुन प्रेरित गरोस् भन्दै शुभकामना व्यक्त गरेका छन्। भाइचारा र पारिवारिक मिलनको रूपमा मनाइने इस्लाम धर्मावलम्बीहरूको यस पर्वले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र आपसी मित्रतालाई प्रकट बनाई राष्ट्र निर्माण र राष्ट्रिय एकता सुदृढ गर्ने विश्वास लिएको छु, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता आज बकर ईद मनाइँदैछ भने पर्वको अवसरमा सार्वजनिक बिदा भएको छ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभर मस्जिदमा मनाइँदैछ। ईद उल फिज अर्थात् रमजान पर्वको 70औं दिवसमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीहरूले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन् र नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरेका छन्। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र
ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गरेको छ। दर्शकबिन बकर ईद मनाउँदै गर्दा पर्वको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार ढाल्न भित्रभित्रै निकै खतरनाक खेल चलेको छ भने 7 जना सांसदहरू खोजिएका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका मध्येको दललाई समर्थन फिर्ता गर्न लगाउने र विपक्षमा बहुमत प्रतिनिधि सभा सदस्य सङ्ख्या पुर्याएर अगाडि बढाउने खेलहरू भित्रभित्र चल्न थालेको छ। विशेष गरी नेकपा एमाले यस्तो प्रयास थालेको बुझिएको छ। देउवालाई अहिले बहुमत सांसदको समर्थन छ। जसपा र नेकपा यसमध्ये एक दलले समर्थन फिर्ता लिएमा मात्र पनि सरकार अल्पमतमा पर्छ। यी दुवै दल फुटेर बन्ने समूह देउवा विरुद्ध उभिए पनि अल्पमतमा पर्छ। जसपा र नेकपा यस दुवै फुटको खतरामा रहेका छन्। यसै कारणले एमालेको 91 सांसद छन्। विश्वस्त स्रोतका अनुसार देउवा विरुद्ध बहुमत सांसद जुटाउने प्रयासमा एउटा समूह नै लागेको बुझिएको छ। 7देखि 10 सांसद नपुगेर कुरा मिल्न नसकेको अवस्था रहेको छ। देउवा अल्पमतमा परेमा उनी विश्वासको मत लिन अगाडि बढ्न सक्छन्। मत नपाए सदन विघटन गरी चुनावको घोषणामा पुग्न सक्छन्। तर राष्ट्रपति समक्ष बहुमत सांसद बनाएर देउवाको विकल्प खोज्ने रणनीतिमा एउटा पक्ष छ। त्यसपछि यो विषय फेरि अदालतमा जान सक्ने देखिएको छ। अहिलेको घटनाक्रमले देउवालाई जसरी हुन्छ सांसद विघटनका लागि बाध्यकारी बनाउन सकिन्छ। 2058 सालमा पनि देउवाले प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेका थिए। तर चुनाव गर्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्रीबाट हटाएर सत्ता हातमा लिएका थिए। देउवालाई फेरि पुरानै अवस्थामा पुर्याउने चलखेल सुरु भएको र देउवा सरकार ढाल्न सक्ने आकलन समेत गरिएको छ। दर्शकबिन यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। राजनीतिक दलबाट जनता सन्तुष्ट छैनन्, जनभावना बुझ्न नसके अरू बालेनहरू जन्मिन सक्छन् भन्दै सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले गरेको आयोजना सङ्घीय नमुना युवा संसद अभ्यासको उद्घाटन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले अहिले सामान्य मान्छेले चुनाव लड्नै नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसङ्गति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने बताएका छन्। हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँको र अन्य स्थानको विश्लेषण गर्दा विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको सभामुख अग्निप्रसाद सापकोटाले बताएका हुन्। उनले जनताको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी चुनावमा अर्को परिस्थिति आउन सक्ने धारणा समेत राखेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको च्याप्टर खुलाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारेका छन्। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको च्याप्टर नखुलेको अवस्थामा बन्द भन्ने प्रश्न उठाउनु नपर्ने बताएका हुन्। एमालेसँग एकताको च्याप्टर खुल्दै नखुली बन्द रहेको र पार्टीमा जुन कारणले विद्रोह भएको थियो त्यसको औचित्य पुष्टि भएको दाबी उनले गरेका छन्। नेपालले राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु नहुने भएकाले संविधानको रक्षाका लागि 5 दलीय गठबन्धन गर्नु परेको स्थानीय तह निर्वाचनमा तल्लो तहसम्म गठबन्धन हुन नसक्दा नेकपा यसले धेरै उम्मेदवारी विजयी गराउन नसके पनि 5 दलीय गठबन्धनलाई निरन्तरता दिने पक्षमा पार्टी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रसँग एकता गरेर प्रचण्ड अध्यक्ष र माधव कुमार नेपाल प्रधानमन्त्री बनाउने भन्ने समाचार सत्य नभएको उनको कथन रहेको छ। वाम पार्टीले नै राष्ट्रलाई निकास दिन सक्छ भनेर कम्युनिस्ट पार्टीहरूमा एकताको सम्भावनाबारे छलफल गरिरहेको भए पनि पद र प्रतिष्ठाका लागि पार्टी एकता नहुने माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन यसैबीच यता आजदेखि बजेट भुक्तानी र निकास नहुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले गैरराती 12 बजेदेखि चालु आर्थिक वर्षको भुक्तानी निकासमा रोक्न यसअघि नै सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिएको थियो। प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिएको महालेखा कार्यालयले जानकारी दिएको छ। महालेखा नियन्त्रक कार्यालयको निर्देशन अनुसार अस्ति शुक्रबार नै लेखा नियन्त्रक कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनको बिल भने भुक्तानी हुने व्यवस्थापन
व्यवस्थापन नियमावलीमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः आजदेखि बजेट भुक्तानी र निकास नहुने भएको छ। राजस्व सङ्कलन 10 खर्ब 70 करोड रुपियाँ बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले भ्रष्टाचार नसहने र भ्रष्टाचारी कसैलाई नछाड्ने बताएका छन्। शनिबार चितवनमा गरिएको भेलालाई सम्बोधन गर्दै रवि लामिछानेले भ्रष्टाचारमा जोडिएका नेता कर्मचारी व्यापारी सबैलाई अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। उनले भने भ्रष्टाचारी सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनेछ। मुद्दा छिटो छरितो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिनेछ। वर्षौंदेखि थन्किएर बसिएका मुद्दाको छोटो फैसलाको वातावरण बनाइनेछ। लैङ्गिक अल्पसङ्ख्यक बालबालिका महिला बलात्कारका मुद्दा छिटो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिने उनले बताएका छन्। यस्तै जबरजस्ती करकाप पारेमा धर्म परिवर्तन गराउनेहरूलाई हदैसम्मको कारबाही गर्ने बताएका छन्। सनातन बौद्धिक सांस्कृतिकलाई प्रबन्धन गर्ने विदेशमा फँसेका नेपाली उद्धार गर्नको लागि र्यापिड एक्सन टिम बनाउने बताएका छन्। मजदुर किसानका गुनासा सुन्न हेल्प डेस्क बनाउने र उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने बताएका छन्। स्वास्थ्य उपचार गर्दा सुरुमै पैसा नमाग्ने उपचारपछि पैसा माग्ने नीति बनाउने बताएका छन्। सक्नेले पैसा तिर्ने र नसक्नेको उपचारको पैसा सरकारले तिरिदिने बताएका हुन्। उनले सबै नागरिकको स्वास्थ्य बिमा गर्ने, यस्तै साना स्वरोजगार व्यवसायीलाई स्थापित नगरी व्यवस्था गर्ने बताएका छन्। वित्तमा परेका नागरिकलाई सहुलियत ऋण दिने व्यवस्था गर्ने समेत रवि लामिछानेले बताएका छन्। सभापति लामिछानेले शिक्षा प्रणालीमा व्यवस्थापक सुधार गर्ने बताउँदै कक्षा 12सम्मको शिक्षा निःशुल्क गर्ने बताएका हुन्। पाठ्यपुस्तक र विद्यालयको कक्षा कोठा अन्तर्राष्ट्रिय मापदण्डको बनाउने उल्लेख गरेका छन्। प्राविधिक नैतिक ज्ञानमूलक रोजगारीमूलक मुखी र देशैभरि एउटै मापदण्डका शिक्षा प्रणालीको व्यवस्था गर्ने बताएका छन्। योग्य शिक्षालाई राज्यबाट सबैभन्दा बढी तलब सुविधा दिने बताएका हुन्। उनले भने यो देशमा सबैभन्दा धेरै तलब कसैको हुनेछ भने शिक्षकको हुनेछ। राष्ट्रको सबैभन्दा लगानी केहीमा गरिनेछ भने त्यो शिक्षामा लगानी गरिने बताएका छन्। यस्तै अपराध अनुसन्धान छिटो गर्नका लागि प्रत्येक प्रहरी चौकीमा भिडियो रेकर्ड गरेर उजुरी लिने व्यवस्था गरिने बताएका छन्। प्रहरी अधिकारीले कुनै राजनीतिक नेता वा व्यापारीलाई भेटेमा स्पष्टीकरण सोधिने समेत बताएका हुन्। अपराध अनुसन्धान गरेको आधारमा प्रहरीको मूल्याङ्कन र प्रोत्साहन गरिनेछ। मोबाइलबाटै ठाउँको ठाउँ घटनाको उजुरी दर्ता गर्ने व्यवस्था मिलाउने उनले प्रतिबद्धता जाहेर गरेका छन्। सरकारी कार्यालयमा लामो लाइन बस्नु नपर्ने व्यवस्था गर्ने, बिचौलियाबाट सरकारी कार्यालयलाई मुक्त बनाउने काममा ढिलासुस्ती गरेको उजुरी आएमा ठाउँको ठाउँ कर्मचारीलाई कारबाही गर्ने बताएका छन्। सरकारी कार्यालय एक द्वार प्रणाली, अनलाइन प्रणाली, क्यासलेस प्रणाली तथा होम डेलिभरी प्रणालीमा लैजाने प्रतिबद्धता रविले जनाएका छन्। यस्तै घरमा छोरी जन्मिने बित्तिकै बैंक खाता खोलिदिने र 18 वर्षको उमेरसम्म निश्चित रकम राखिदिने उनको भनाइरहेको छ। पार्टी दर्तापछि लामिछानेले चितवनमा पार्टीको पहिलो भेला गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भुषालले वाम आन्दोलनले एकता नभई पुनर्गठन खोजेको बताएका छन्। दर्शकबिन यसैबीच यता शनिबार दिउँसो दाङको एक खोलामा 5 घण्टासम्म फँसेका दर्जनौं सर्वसाधारणलाई त्यहाँका सेना र प्रहरीले उद्धार गरेका छन्। एकीकृत समाजवादी लुम्बिनी प्रदेश र रूपन्देही जिल्लाको कमिटी हेरफेर गरेको माधव कुमार नेपालले जनाएका छन्। दर्शकबिन यसैबीच यता गएको वैशाख यता विपदजन्य घटनामा 118 जनाको मृत्यु विभिन्न स्थानमा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता निवर्तमान मन्त्रीहरूले सरकारी आवास गृह छाड्दा अवकाश सामान घरतिर लिएर जाने गरेका छन्। मन्त्री क्वार्टरका सामान पूर्व मन्त्रीको घरमा लगिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भन्ने सुनियोजित हल्ला भएको सञ्चार मन्त्रीको भनाइरहेको हो। निकै चर्को दबाव र चर्को विरोध भएपछि आफ्नै तलबले एमा बुद्धको शालिग बनाउँछु भन्दै मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएका छन्। यता भने श्रीलङ्कामा प्रदर्शन उग्र बन्दै गएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीकै निजी निवासमा आगो लगाएर ध्वस्त पारिदिएका छन्। प्रधानमन्त्री भाग्न बाध्य भएका छन्। नेपालमा पनि नेपाली जनताहरूले दर्शक महानुभावहरू, प्रधानमन्त्री देउबा लगायतका शीर्ष नेता प्रचण्ड ओलीलाई जनताहरूले सामाजिक सञ्जालमा यस्तै नहोस्, यस्तो दिन देख्न नपरोस् भनेर चेतावनी दिएका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ दर्शक महानुभावहरू? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।